नमस्कार ओके एलपीएससी में आज हामी पेडियाट्रिक को क्लास 15 में छम ओके आज हामी पढ़ने ग्रोथ एंड डेवलपमेंट यो अलिकति लामो चैप्टर होने भो ओके राम्रोसँग हेरौं है ग्रोथ पहिला ग्रोथ भन्नाले बेसिक टर्म देखि जाम है Growth is defined as increase in the size of body and its various organs. Okay. It is largely due to multiplication of cells and increase in intracellular substance. Okay. बुझ्नुभयो बॉडी को साइज कसरी इन्क्रीज हुन्छ इन्क्रीज हुनु र बॉडी पार्ट्सहरु इन्क्रीज हुनुलाई हामीले ग्रोथ भन्छौं है यो हेल्थ को सेक्टरमा है ग्रोथ अरु कुराको अरुको पार्टको हुन सक्छ है अनि डेभलपमेन्ट भनेर इट इज डिफाइन्ड एज मैच्युरेशन अफ फिजियोलोजिकल फंक्शंस It signifies the following physical development, mental development, emotional development, social development. Okay? Hey? Physical ma body unibayo, mental ma psychological, emotional pani, okay, ani social. Are you useful for your community or not? Okay? Socialize. Huna pani dheri manchalai garo huncha hai. That's why we will study growth and development today. यो अलिकति चैप्टर लामै हुन्छ सो ध्यान दिएर हेर्नु होला नोट बनाउनु होला है क्लासिफिकेशन अफ ग्रोथ एंड डेवलपमेंट ओके फिजिकल ग्रोथ एंड डेवलपमेंट हुन्छ इंटेलेक्चुअल ग्रोथ एंड डेवलपमेंट हुन्छ सोशल ग्रोथ एंड डेवलपमेंट हुन्छ इमोशनल ग्रोथ एंड डेवलपमेंट हुन्छ ओके यो हामीले चारवटा पॉइंटलाई हेरेर आज पढ्ने छम है फैक्टर्स जेलले फैक्टर्स इन्फ्लुएन्सिङ ग्रोथ एंड डेवलपमेंट ओके जेनेटिक फैक्टर जीन कस्तो छ पेरेंट्स को त्यो हिसाबले पनि हुन्छ है त हजुरले हेर्नु हुन्छ जति हेल्दी पेरेंट्स भए नि बच्चा ओके त्यसपछि हाम्रो न्यूट्रिशनल न्यूट्रिशनरी फैक्टर छ है न्यूट्रिशन ले गर्दा पनि स्टन्टिङ हरु वेस्टिङ हरु हुन्छ हजुरहरुले पढ्नु भएको छ है ईपी पढ्नु भयो नि त्यसमा चाहिँ सबै कुरा छ है ओके जेनेटिक फ्याक्टर ले पनि बाबुआमाको जीन ले गर्दा पनि बच्चामा चेन्जेसहरु हुन्छ सोसियो इकोनोमिक फ्याक्टर ले पनि हुन्छ है यो मैले पुरानो भिडियोमा एक्सप्लेन गरिसके छु है एनवायरनमेन्टल एन्ड सीजनल फ्याक्टर ले पनि हुन्छ क्रोनिक डिजीज हरु केही छ भने त्यसले गर्दा पनि हुन्छ इमोशनल फ्याक्टर्स हरु पनि हुन्छ इन्ट्रायुटराइन फ्याक्टर्स हरु पनि हुन्छ ओके सो यो चाहिँ फ्याक्टर्स हरु हुन् जसले चाहिँ ग्रोथ र डेभलपमेन्ट लाई इफेक्ट डाइरेक्टली पार्छ है ओके सो अब हामी विस्तारै जान्छम अगाडि ग्रोथ प्यारामिटर मा लेंथ है लेंथ हाइट 50 cm एट बर्थ हामीले यो अगाडि गराएको छम है टर्मिनोलोजी में यो सबै गराएको छम हेर्नु होला है फर्स्ट भिडियो मै छ है 4.5 वर्ष मा डबल अफ बर्थ हुन्छ 100 cm अनि त्यसपछि 2 देखि 3 cm इन्क्रीज फ्रॉम 4 इयर्स टु प्युबर्टी सम्म त्यसपछि स्टप हुन्छ है ओके वेट नर्मल बेबी वेट कति हुन्छ 2.5 टु 3.5 केजी जति हुन्छ है एभरेज मा हेर्नियो भने अनि तर हामीले बेसिक चाहिँ हेर्दाखेरि 2.5 केजी इज नर्मल बर्थ वेट ओके वेट लस पनि हुन्छ है केही दिनमा ओके जो हामीले अगाडिको भिडियोमा पढाएको छम है सुरुमै टर्मिनोलोजीमै छ है 4 देखि 5 मन्थमा
डबल अफ द बर्थ वेट यानी कि 5 केजी हुन्छ। त्यस्तै 1 इयरमा 3 टाइम्स अफ द बर्थ वेट द्याट इज 7.5 केजी हजुरहरूलाई कतिचोटि सोधेको छ है। ओके इन्ट्रेस्टिङ पार्ट छ है, यसमा हामीले दुई तरिकाले राखेका छौँ, एउटा अहिले आउँछ है, मजाले स्किप नगर्नु होला, पुरै हेर्नुहोस्, राम्रो छ, नोट बनाउनु भयो भने झन् राम्रो हुन्छ। 2 इयर्समा 4 टाइम्स अफ बर्थ वेट, ओके 7 इयरमा 7 टाइम्स अफ बर्थ वेट, ओके। यस्तै अब नेक्स्टतिर लागौँ हामी, हेड सर्कमफेरेन्स यो हामी धेरै हेरिरहेको छैनौँ। ओके नर्मल एट बर्थ 32-35 cm हुन्छ, हामीले बेसिक हेर्दाखेरि 34 cm लेख्ने गर्छौँ है। ओके 1 cm इन इच इयर देन स्लोअर हुन्छ, सरी इच मन्थ पर मन्थ इन अ इयर अनि देन स्लोअर हुन्छ है। त्यहाँपछि इन्क्रिज 10 cm रेस्ट अफ द लाइफ, पुरै जीवनभरिमा 10 सेन्टिमिटर मात्रै ग्रोथ हुन्छ हेड। अनि चेस्ट चाहिँ लेस देन 3 cm अफ हेड सर्कमफेरेन्स, हामीले यो पढेको छ अगाडि, यसको डिटेलमै छ, यहाँ थोरै थोरै पोइन्ट लेखेको हो, यसको डिटेलमै पढ्नको लागि हजुरले फर्स्ट क्लास नै एटेन्ड गर्नुपर्छ है, फर्स्ट क्लास हेर्नु होला। ओके अब हेर मिड आर्म सर्कमफेरेन्स, ओके एट बर्थ 10.5 cm नर्मल, ओके एन्ड त्यहाँपछि एट 1 इयर 16.5 सेन्टिमिटर, एट 1 to 5 इयर्स 17.5 cm, ओके ए मिड अपर आर्म सर्कमफेरेन्सको हामीले थोरै हेर्छौँ। ओके हामीले हेर्ने कहाँ हो, युजली लेफ्ट ह्यान्डमा हेर्छौँ, हामीले यहाँ पनि लेखेको छौँ है, यो हेर्नु होला, युजली लेफ्ट ह्यान्डमा नन डोमिनेन्ट ह्यान्डमा है। ओके बोनी ल्यान्डमार्क, ओके ओली क्रेनन प्रोसेसले, त्यहाँपछि एक्रोमियन प्रोसेसले है, यसको कलर वाइज रेडिङ पनि हुन्छ है, यो युजर हामीले हेर्ने चाहिँ साकेट टेपले हो है। अनि ग्रिन कति बेला भनियो, त्यतिखेर जतिखेर मोर देन 12.5 cm हुन्छ, येल्लो चाहिँ 11.5-12.5 cm हुन्छ, ओके रेड कब हुन्छ लेस देन जब 11.5 सेन्टिमिटर हुन्छ, अनि कन्सटेन्ट भनेको 1 to 5 इयरसम्म हुन्छ। टार्गेट ग्रुप हामीले हेर्ने कस कसमा हो भनेपछि 6 महिनादेखि 59 महिनाको बच्चाहरूमा हेर्ने हो 5 वर्षसम्म, ओके। सो यति त बुझ्नुभयो होला है, ओके यस्तै अब अगाडि बढौँ, डेभलपमेन्ट प्यारामिटर्स, ओके मोमेन्ट्स एन्ड पोस्चर्स, हेड एन्ड नेक कन्ट्रोल 3 मन्थमा आउँछ, सिटिङ 6 मन्थमा, क्रलिङ 8 to 9 मन्थ्स, यसको हामीले डिटेल पनि राखेका छौँ है पछाडि छ, ओके अनि त्यहाँपछि वक 1 इयरमा, भिजन फलो अ ब्राइट लाइट 6 to 8 विक्समै फलो गर्न लाग्छ, अनि त्यहाँपछि नेक्स्ट हेयरिङ चाहिँ रेस्पोन्ड टु नेम एट 6 मन्थ्स, स्पिचमा हेर्दाखेरि बबलिङ 6 मन्थ्समा, 1 मिनिङफुल वर्ड 1 इयरमा है, त्यहाँपछि 2/3 सेन्टेन्स 2 इयरमा। यसमा हेर्नुहोस् बुझ्नुपर्ने त धेरै जस्तो छैन, हजुरहरूले घोक्नै पर्छ यो, ओके अनि घोक्नलाई पनि हामीले नोट बनाएको छौँ, एउटा हेर्नु होला है। ओके अनि साइको सोसियल है, सोसियल स्मेल चाहिँ 6 to 8 विक्समा हुन्छ है। यस्तै नेक्स्ट माइल स्टोन्स अफ ग्रोथ एन्ड डेभलपमेन्ट, ओके एट बर्थ क्राई एन्ड सक द मिल्क है, क्राई एन्ड सक द मिल्क फ्रम द ब्रेस्ट जस्ट आफ्टर द बर्थ, ओके यति ध्यान दिनुपर्छ है। त्यहाँपछि 2 मन्थमा के हुन्छ, मुभ ह्यान्ड्स एन्ड लेग्स गिभ लिटिल स्माइल, अरू सोसियल स्माइल पनि भन्छौँ हामीले, ओके त्यहाँपछि 3 मन्थमा के हुन्छ, हेड एन्ड नेक होल्डिङ हुन्छ, ओके ट्युरस हेड इन द डाइरेक्सन अफ साउन्ड, साउन्डतिर मोडिन्छ। 4 मन्थमा के हुन्छ, लाफ एन्ड लाउड, ओके ग्रास्प अब्जेक्ट ह्यान्ड जोइन्ट टुगेदर,
कति महिनामा? 4 महिनामा। त्यस्तै 5 महिनामा सिट विथ सपोर्ट है के, यस्तै 6 मन्थमा सिट्स विदाउट सपोर्ट, 7 मन्थमा बबलिङ ट्रान्सफर अब्जेक्ट फ्रम वान ह्यान्ड टु अदर ह्यान्ड्स है, यस्तै 8 मन्थमा क्रलिङ से मामा दादा बाबा ओके। यस्तै अब नेक्स्ट 9 मन्थमा के गर्छ, स्ट्यान्ड विथ सपोर्ट, 10 मन्थमा स्ट्यान्ड विदाउट सपोर्ट, 11 मन्थमा वान स्ट्यान्डिङ हि सी क्यान युजली टर्न लेफ्ट अर राइट वान्स स्ट्यान्डिङ। त्यहाँपछि अब 12 मन्थमा वाक विथ सपोर्ट, वाक विथ सपोर्ट से 1 वर्ड ओके। अनि 2 इयर्समा बल कन्ट्रोल, टक्स फ्रिली, रन्स वे। त्यहाँपछि हाम्रो मेक्स अ टावर अफ 6 क्युब्स ओके। यो क्युब्सवालाहरू पनि हामीले छुट्टै एउटा एउटा राखेर बनाएको छौँ, हजुरहरूलाई दिनेछौँ है। यस्तै अब 3 इयर्समा के हुन्छ, ब्ल्याडर कन्ट्रोल, नोज फुल नेम एन्ड सेक्स, राइड्स ट्राई साइकल, काउन्ट्स 3 अब्जेक्ट्स, युज अल्टरनेटिभ फुट इन क्लाइम्बिङ स्टेयर्स। त्यहाँपछि 4 इयर्समा काउन्ट्स 4 अब्जेक्ट, युज अल्टरनेटिभ फुट इन डिसेन्डिङ स्टेयर्स ओके, फ्रन्टनेल एन्ड स्ट्रक्चर्स ओके है। एट बर्थ देयर आर 6 फ्रन्टनेल, 1 इच इन्टेरियर एन्ड पोस्टेरियर एन्ड 4 लेटरल ओके, द्याट इज 2 इन्टेरियर लेटरल एन्ड 2 पोस्टेरियर लेटरल ओके। पोस्टेरियर एन्ड लेटरल फ्रन्टनेल ग्रोज विथ इन विदिन फर्स्ट फ्यु विक्स, इन्टेरियर फ्रन्टल फ्रन्टनेल क्लोजेस बिट्विन 9 मन्थ टु 18 मन्थ्स ओके। अनि त्यहाँपछि हाम्रो 4 नै हुन्छ है, पहिला 6 नै हुन्छ त्यहाँपछि 4 हुन्छ है है। यस्तै अब हामी लागौँ हजुरहरूको नोटको तर्फ हेर्नु, ग्रोथ एन्ड डेभलपमेन्टमा ग्रोथ इन्क्रिज इन साइज एन्ड मास ड्यु टु इन्क्रिज इन सेल्स साइज एन्ड नम्बर ओके है। यो हेरिराख्नुपर्छ, पहिला 2 हुन्छ अनि त्यहाँपछि यो 4 यस्तै ग्रोथ हुन्छ है। बेसिकली हेर्दाखेरि एन्ड डेभलपमेन्ट मा मेच्युरेसन अफ फङ्सन हामीले अगाडि पढिसक्यौँ है। प्रिन्सिपल के हुन्छ, हेड टु टो डेभलपमेन्ट, डेभलपमेन्ट इज अलवेज प्रोग्रेसिभ, एभ्री चाइल्ड इज डिफरेन्ट, मेन पोइन्ट यहाँको यो हो है ओके। किनकि कुनै बच्चा 2 महिनामा जे गर्छ त्यही काम कुनै बच्चाले 4 महिनामा पनि गर्न सक्छ, भनेपछि यसको अर्थ यो होइन कि यो बच्चा एबनर्मल हो ओके। हरेक चाइल्डको आफ्नो क्वालिटी छुट्टै हुन्छ, त्यस्तै हरेक मानिसले गर्न सक्ने काम अथवा क्षमता छुट्टा छुट्टै हुन्छ, त्यस्तै हो है। अलवेज रिमेम्बर दिस ओके। अब हामी यसको 4 डोमेन हुन्छ त्यो हिसाबले जान्छौँ। 4 डोमेन, ग्रस मोटर, फाइन मोटर, ल्याङ्ग्वेज अनि त्यहाँपछि सोसियल ओके। है ओके, ग्रस मोटर भन्नाले मसल, बिग मसलहरू है। अनि त्यहाँपछि हजुरको फाइन मोटर भन्नाले स्मल मसल्सहरू, त्यहाँपछि ल्याङ्ग्वेज भन्नाले बोलीचालीहरू भनौँ न, यो बुझ्ने तरिकाले नै हामीले आफैले बनाएको नोट हो, यो मेरो ह्यान्ड राइटिङ हो है ओके। अनि त्यहाँपछि हजुरको सोसल, सामाजिक ओके। यस्तै अब नेक्स्ट स्लाइडतिर लागौँ, ग्रस मोटर हामीले भन्यौँ मसल्सहरूको बारेमा, बिग मसल्सको द्याट इज 3 मन्थमा नेक होल्डिङ गर्छ है, नेक होल्डिङ गर्छ ओके। त्यस्तै 5 मन्थमा रोल्स ओभर, त्यहाँपछि हजुरको 6 मन्थमा सिट्स विथ सपोर्ट अर ट्राइपोड पोजिसन, इन ट्राइपोड पोजिसनमा कहिले हुन्छ भने 6 मन्थमा है। त्यस्तै 8 मन्थमा
सिट्स विदाउट सपोर्ट ओके त्यहाँपछि हजुरको 9 मन्थमा स्ट्यान्ड्स विथ सपोर्ट अनि 12 मन्थमा स्ट्यान्ड्स विदाउट सपोर्ट क्रिप्स वेल ओके अब हजुरहरू कन्फ्युज नपर्नु होला उता पढेको छुट्टै यहाँ पढेको छुट्टै हेर्नु त्यो चाहिँ हजुरहरूको बेसिक नलेजको लागि भयो अनि यो चाहिँ एमसिक्युजको लागि एकदम इम्पोर्टेन्ट छ है एमसिक्युजको लागि ओके त्यही भएर हजुरहरूलाई यसरी छुट्टै छुट्टै पढाइरहेछौँ है ओके त्यहाँपछि 15 महिनामा वाक्स वक्स ओके क्रिप्स अफ स्टेयर्स है त्यहाँपछि 18 मन्थ्समा रन्स एक्स एन्ड एक्सप्लोर ड्रर्स त्यहाँपछि 2 इयर्समा 2 फिट गोइङ अप स्टेयर त्यहाँपछि 3 इयर्समा 2 फिट्स गोइङ डाउन स्टेयर्स है ओके त्यहाँपछि राइट ट्राइसाइकल्स पनि 3 इयर्समा अल्टरनेट फिट गोइङ अप स्टेयर्स पनि 3 इयर्समै हुन्छ ओके त्यहाँपछि 4 इयर्समा हप्स अल्टरनेट फिट गोइङ डाउन स्टेयर्स अर जम्प ओके है हामीले ग्रस मोटर यो मसलको बारेमा पढौँ बिग मसल है यस्तै अब नेक्स्ट स्लाइडतिर लगाऊँ हाम्रो के छ फाइन मोटर ओके फाइन मोटर्स हातको मसलको डेभलपमेन्ट है यहाँ सबै तरिकाले लेखेको छ ओके 4 मन्थमा के हुन्छ बाइडेक्स्ट्रस रिच ओके दुई हातले अनि त्यहाँपछि 6 मन्थमा युनिडेक्स्ट्रस रिच ट्रान्सफर अब्जेक्ट पनि हुन्छ त्यहाँपछि 9 मन्थमा इम्याच्योर पिन्चर ग्रस क्र्याप्स है त्यहाँपछि हजुरको 12 मन्थ्समा म्याच्योर पिन्चर ग्र्याप्स त्यहाँपछि 15 मन्थ्समा इम्याच्योर स्क्रिबल कोर्न सिक्ने है त्यहाँपछि 18 मन्थ्समा म्याच्योर स्क्रिबल कोर्न सिक्ने यो पनि त्यही हुन्छ है कोर्नै सिक्ने है अनि त्यहाँपछि हजुरको 2 इयर्समा के हुन्छ भर्टिकल स्ट्रोक 3 इयर्समा कपिज सर्कल त्यहाँपछि 4 इयर्समा हजुरको कपिज क्रस एन्ड रेक्टेङ्गल हामीले भनेको थियौँ कि अगाडि हामीले डिटेलमा पढाउँछौँ हेर्नुहोस् त्यहाँपछि हजुरको 5 इयर्समा कपिज ट्रायङ्गल ओके यसरी बेसिक बुझ्न सकिन्छ 2 इयर्समा चाहिँ हजुरको भर्टिकल स्ट्रोक त्यहाँपछि 3 इयर्समा कपिज सर्कल त्यहाँपछि 4 इयर्समा कपिज क्रस एन्ड रेक्टेङ्गल अनि त्यहाँपछि 5 इयर्समा हजुरको कपिज ट्रायङ्गल ओके हाम्रो फाइन मोटर पनि भ्याइयो है यस्तै अब नेक्स्ट ब्लक्समा है ब्लक्स हामीले भनेको थियौँ ब्लक्सको पनि दिन्छौँ है द्याट इज 15 मन्थ्समा 2 ब्लक्स त्यहाँपछि 18 मन्थ्समा 3 ब्लक्स त्यहाँपछि 2 इयर्समा 6 ब्लक्स अनि 3 इयर्समा 9 ब्लक्स अनि 4 इयर्समा ब्रिज बनाउन सक्छ ब्लक्सहरूको अनि त्यहाँपछि 5 इयर्समा गेट बनाउन सक्छ ब्लक्सहरूको ओके हेर्नुभयो इम्पोर्टेन्ट छ है यस्तै अब नेक्स्ट स्लाइडतिर लागौँ ल्याङ्ग्वेजतिर ल्याङ्ग्वेज 1 मन्थमा अलर्ट टु साउन्ड ओके त्यहाँपछि 3 मन्थ्समा कुज साउन्ड बबल साउन्ड भन्छ त्यहाँपछि 6 मन्थ्समा मोनोसिलेबस द्याट इज मा बा पा यसरी सिङ्गल वर्ड बोल्छ है अनि त्यहाँपछि हजुरको 9 मन्थ्समा बाई सिलेबसमा जान्छ मामा बाबा पापा मामा पाना पानी बुबु भन्न सक्छ है के त्यस्तै 12 मन्थ्समा 1-2 वर्ड्स विथ मिनिङको हिसाबले बोल्छ त्यस्तै 18 मन्थ्समा 8-10 वर्ड्स विथ मिनिङ जस्तै माम पानी
खेल्ने बुबु भनेर भन्छ है 18 मन्थमा 1.5 वर्षमा है। त्यस्तै हजुरको 2 वर्षमा चाहिँ टु वर्ड सेन्टेन्स जस्तै म खान्छु म खेल्छु म जान्छु भनेर भन्छ। ओके त्यहाँपछि 3 इयर्समा नेम एज सेक्स नोज थाहा पाइसक्या हुन्छ। 4 इयर्समा टेल्स पोएट स्टोरिज सिङ सङ। ओके त्यहाँपछि 5 इयर्समा आस्क अ लट अफ क्वेसन्स है। सो अब हजुरहरूले बुझ्नुभयो होला जस्तै अब यो सबैमा चाहिँ फ्यामिलीको माथि पनि डिपेन्ड पर्छ है। फ्यामिली अब त अहिले त टाउनहरूमा चाहिँ मोन्टेसरीहरू भइसकेछ जहाँ चाहिँ बच्चाहरूलाई राख्छ र सिकाउँछ। बट गाउँतिर हुँदाखेरि गाउँतिर हुनुहुन्छ भने इफ इफ हजुरको फुल फ्यामिलीसँगै बसिराख्नुभएको छ भने जोइन्ट फ्यामिलीमा हुनुहुन्छ भने सबले बच्चाको डेभलपमेन्टमा एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ। जस्ट फर इक्जाम्पल भनिन्छ नि कि बुढो मान्छे पनि बच्चा हुन्छ र बच्चा पनि बच्चै हुन्छ है। त्यस्तै इफ बच्चाको दादा दादीसँग बस्यो भने भनौँ न हजुरबा हजुरआमासँग बस्यो भने बच्चाहरूले धेरै कुरा सिक्छ। त्यस्तै किनकि हजुरबा हजुरआमा त्यतिखेरसम्म रिटायर भइसकेको हुनुहुन्छ धेरै धेरैको है। अब अहिले त सब काम गरिराख्नु नै भएको छ बट एउटा कुरो गाउँतिर गयो भने सबजना घरमै बस्नुहुन्छ एकै ठाउँमा अनि उहाँहरूले सिकाउनुहुन्छ बच्चाहरूलाई बाबा भन्ने पापा भन्ने खाना भन्ने पानी भन्ने नाम के छ केटा छ कि केटी छ भनेर सिकाउनुहुन्छ। सो द्याट्स वाइ अलवेज हेल्पफुल चाहिँ जोइन्ट फ्यामिलीमा भयो भने बच्चालाई सजिलो हुन्छ ग्रोथ एन्ड डेभलपमेन्टमा एकदम राम्रो रोल प्ले गर्छ है। ओके जोइन्ट फ्यामिलीले अब त्यही बस्नै पर्छ भन्ने कुरा मैले भनेको होइन जस्ट मैले हजुरलाई भनेको कि इफ युआर इन अ जोइन्ट फ्यामिली हजुरको बच्चालाई एकदम सजिलो हुने हुन्छ अनि हजुरलाई पनि सजिलो हुन्छ है। ओके इफ यु फिल हजुरहरूको बच्चा भइसकेको छ भने थाहा होला नत्र भने त भएको छैन भने त हेर्नु होला। ओके यस्तै अब नेक्स्ट स्लाइडतिर लाम सोसियल है इम्पोर्टेन्ट छ है। 2 मन्थमा सोसियल स्माइल दिन्छ बच्चाले है। त्यहाँपछि 3 मन्थमा रिकग्नाइज मदर आमालाई चिनेको हुन्छ। त्यहाँपछि 6 मन्थमा स्ट्रेन्जर एन्जाइटी अब कोही को काखमा गयो अनि त्यहाँपछि त्यो अलि एकछिन बस्यो अनि ऊ मान्छे जान लाग्यो भने रुन थाल्छ है। त्यहाँपछि 9 मन्थमा वेब्स बाय बाय। ओके त्यहाँपछि 12 मन्थमा सेपरेसन एन्जाइटी कम्स वेन कल एन्ड प्ले सिम्पल बल गेमहरू खेल्छ है। अनि त्यहाँपछि हजुरको 15 मन्थमा जार्गन ओन ल्याङ्ग्वेज आफ्नै भाषामा कुरा गर्छ। त्यहाँपछि 18 महिनामा कपिज प्यारेन्ट्स टास्क यी इक्जाम्पलको रूपमा स्विपिङहरू त्यतिखेर मम्मीलाई सजिलो त सजिलै हुन्छ तर हैरान पनि पार्छ है। अनि एउटा कुरो जति बदमासी गरे त्यति राम्रो है बच्चाहरू। ओके अब एकैचोटि बदमासी त्यस्तो होइन कन्ट्रोल त गर्ने हो बट सक्दो खेलेको राम्रो बच्चा है। त्यस्तै हजुरहरूको चाहिँ 2 इयर्समा आस्क फर फुड ड्रिङ्क टोइलेट सोज ट्राइज। ओके खेलौनाहरूको लागि भन्छ हजुरले खाना भोक लाग्यो भन्न सक्छ। धेरैले भन्छ माम खानी भनेर भन्छ कसैले भन्छ पानी पानी यसरी भनेर भन्छ है। अनि त्यहाँपछि हजुरको 3 इयर्समा प्ले ग्रुपमा जान्छ नोज नेम एज 6 आस्क अदर्स नेम एज 6 एन्ड सेयर टोइज टोइजहरू सेयर गरेर खेल्छन् है। त्यस्तै 4 इयर्समा कोअपरेटिभ प्ले गोज टु टोइलेट लोन। अनि 5th इयरमा हजुरको हेल्प इन हाउस होल्ड एक्टिभिटिज ड्रेस अनड्रेस आफैले गर्न सक्छ बच्चाले है। ओके यस्तै अब हाम्रो हामीले के पढ्यौँ हेरौँ है। आज हामीले त टन्नै पढेको छौँ सबभन्दा बढी आजै पढियो कि जस्तो छ है। हामीले ग्रोथ एन्ड डेभलपमेन्ट पढेको हो आज। हामीले बेसिक सुरुदेखि हेरौँ एकचोटि टपिकहरू क्लास 15 हामीले गरेको हो।
ग्रोथ एन्ड डेभलपमेन्टको डिफिनेसनहरू हेऱ्यौँ, क्लासिफिकेसन अनि त्यहाँपछि फ्याक्टर्स हेऱ्यौँ, ग्रोथ प्यारामिटर्स हेऱ्यौँ, अनि त्यहाँपछि डेभलपमेन्ट प्यारामिटर्स पनि हेऱ्यौँ, माइलस्टोन्सहरू पनि हेऱ्यौँ, ओके। त्यहाँपछि हाम्रो फन्डामेन्टल स्ट्रक्चरहरू ओके, यो सबै हेऱ्यौँ हामीले। अब चाहिँ हाम्रो क्लास यो चाहिँ हाम्रो 16 हुनेछ है, क्लास 16। ब्रेस्ट फिडिङ पनि अलिक डिटेलमा जाउँला हामी, ओके। यसमा के फल्स हुन्छ, के ट्रु हुन्छ, त्यसरी अलिकति राम्रोसँग पढ्ने हो है। उतातिर त हामीले ब्रेस्ट फिडिङ गराएको छौँ, बट यहाँ चाहिँ हजुरहरूको लागि एकदम हुन्छ नि अलिकति डिटेलमा अलिक भित्र पसेर कुरा गरौँला है, ओके। सो आजको लागि हाम्रो क्लास यति नै, धन्यवाद। फेरि भेट्नेछौँ, क्लास 15 भ्याइयो, क्लास 16 अब भोलि गर्नेछौँ है, भोलि भेटौँला, धन्यवाद। अलिकति भिडियो लङ नै भयो, नोट गर्नु होला मजाले है, ओके, थ्याङ्क यू।